नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णमा म मेनुकाको तर्फबाट फरक दिन फरक फरक विषयवस्तु अनि विभिन्न जानकारीमूलक रोचक अनि स्वास्थ्यमूलक जानकारी लिएर उपस्थित हुने क्रममा आज पनि म तपाईँको लागि एउटा जानकारीमूलक सामग्री लिएर उपस्थित भएको छु र मैले राखिरहेका सामग्रीहरू तपाईँलाई के कस्तो लागिरहेछ आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया राख्न नभुल्नुहोला र तपाईँले राख्नुभएको सल्लाह सुझाव अनि प्रतिक्रियालाई शिरोधार्य गरेर म अगाडि बढिरहेछु र आगामी दिनमा तपाईँले राख्नुभएका समस्या जिज्ञासाबारेका विभिन्न भिडियोहरू पनि म लिएर आउने नै छु। आज पनि म तपाईँलाई एउटा यस्तो विषयबारे जानकारी गराउँदैछु जुन यो गरिबी भन्ने कुरो चाहिँ सबैको लागि अहिले चाहिँ ठुलो समस्या बनिरहेछ होइन र मानिस चाहिँ गरिब कस्तो अवस्थामा हुन्छ अनि गरिब चाहिँ के भएर हुन्छ यो चाहिँ गौतम बुद्धको भनाइसँग सम्बन्धित एउटा भनाइ गौतम बुद्धले भनेका कुराहरूसँग सम्बन्धित रहेर चाहिँ एउटा जानकारी तपाईँको लागि म राख्दैछु। वास्तवमा मानिसले जति धेरै पैसा कमायो उसलाई अझ बढी धनी बन्ने इच्छा जागेर आउँछ। नेपालको सन्दर्भमा मात्र होइन विश्वभर नै धनी र गरिब बीच एउटा अचम्मको दूरी छ। मानिसहरू गरिब भएकै कारण आफूलाई अभागी र असफल ठान्दछन् तर वास्तवमा त्यसो होइन। एक व्यक्तिले म कसरी गरिब भएँ भन्ने प्रश्नमा भगवान गौतम बुद्धले दिएको उत्तरले तपाईँलाई लाग्नेछ कि वास्तवमै हामी कति धनी रहेछौँ तर तपाईँको गरिबी एकैछिनमा हटेर जानेछ जब तपाईँले गौतम बुद्धको यो भनाइलाई सुन्नुहुनेछ। प्राचीन कालमा पुस्तकलाई आधार मान्ने हो भने गौतम बुद्ध नेपालको तिलौराकोटमा बुद्धत्व प्राप्त नभएपछि भारतको बोधगयामा बुद्धत्व प्राप्त गर्न गए। त्यहाँ उनले बुद्धत्व प्राप्त गरेपछि आफूले पाएको ज्ञान सबैलाई बाँड्न थाले। सोही क्रममा एक गरिबले बुद्धसँग आफू किन गरिब भएको भन्दै प्रश्न गरे। त्यसक्रममा बुद्धले भने तिमीले कहिले कसैलाई केही दिएका छैनौ त्यसैले तिमी गरिब भएका हौ। प्रश्न सोध्ने गरिब किसान अचम्ममा पर्यो र आफूसँग अरूलाई दिने केही नभएको बरु साँझ बिहानको छाक टार्न गाह्रो भएको कुरा बुद्धलाई सुनायो। त्यतिकैमा बुद्धले मुस्कुराउँदै जवाब दिए तिमीले आफ्नो अनुहारबाट कसैलाई पनि मिठो मुस्कान दिन सक्छौ। तिमीसँग दुई हात छ आवश्यक पर्दा सघाउन सक्छौ। तिमीसँग मुख छ मिठो बोल्न र कसैको प्रशंसा गर्न सक्छौ। अनि तिमी कसरी गरिब भयो गरिब तिम्रो मनमा छ। जब मनबाट यो भ्रम हटाउनेछौ तब तिम्रो गर्वी पनि आफै हटेर जानेछ। पक्कै पनि तपाईँलाई यो भनाइ चाहिँ कस्तो लाग्यो? जब मानिसको मन सफा हुँदैन जब मानिसले चाहिँ कुनै पनि कुरालाई सकारात्मक रूपमा लिँदैन अनि उसले चाहेर पनि कसैलाई सहयोग मद्दत गर्दैन होइन र अबर परेका व्यक्तिहरू अनि गरिब दुखीलाई जसले सहयोग गर्दैन ऊ चाहिँ सधैँ गरिबै भइरहेको छ अरे क्या। हाम्रो मानसिकता जोसँग धन सम्पत्ति धेरै छ ऊ चाहिँ धनी हो भन्ने हामी देख्छौँ तर त्यो बिल्कुलै गलत हो। जो चाहिँ सहयोगी छ इमान्दार छ सबैलाई सहयोग गर्छ मद्दत गर्छ त्यो व्यक्ति नै वास्तवमा धनी हो। यो गौतम बुद्धको भनाइलाई चाहिँ तपाईँले मनन गर्नुपर्ने हुन्छ र तपाईँले केही नसके पनि तपाईँले एउटा मिठो मुस्कान कसैलाई दिन सक्नुहुन्छ। एउटा मुस्कान त्यसमा तपाईँको केही धन पनि खर्च हुँदैन केही नै खर्च हुँदैन होइन र त्यसै गरी अर्को मिठो वचन बोल्न सक्छौ कसैसँग तुच्छ व्यवहार नदेखाऊ अनि मिठो वचन बोलिदिन सक्छौँ हामी कसैको चित्त नदुखाउँदा पनि सकिन्छ र कसैसँग अलिक छुच्चोपना देखायो भने रिसाउने हुन् उनीहरूको चित्त दुख्ने हो होइन र त्यसै गरी अरूको प्रशंसा गर्न त प्रशस्त सक्छौँ। वा यस्तो त्यस्तो फेरि गलत कुरामा प्रशंसा गर्ने होइन प्रशंसा गर्ने भन्दैमा होइन तर सही काम गरेको ठाउँमा सही छौ व्यक्ति भने उसको प्रशंसा पनि गर्न सक्छौँ। यसरी यी कुराहरूलाई व्यवहारमा उतार्न सक्यौँ अनि मनमा चाहिँ आफू धनी भएको फिल गर्न सक्यो भने पक्कै पनि यो तपाईँको मानसिकतामा जुन गरिबी छ अथवा म गरिब छु भन्ने मानसिक पक्कै हटेर जानेछ मैले आशा गरेकी छु। र तपाईँलाई यदि यो भिडियो मन पर्यो भने तपाईँले सेयर गर्न भुल्नुहुन्न मलाई थाहा छ र लाइक र कमेन्ट अनि सेयर त सधैँ छ र यो भिडियो यदि तपाईँलाई मन पर्यो भने अनि कसैसँग मेल खान गएमा अथवा तपाईँहरू गरिब छु भन्ने सोचिरहनु भएको थियो तर यो भिडियो हेरिसके पछाडि तपाईँलाई चाहिँ आफ्नो मनमा परिवर्तन आयो भने पक्कै यो भिडियो सेयर गर्न सक्नुहुनेछ र आगामी दिनमा अझै यस्ता जानकारीमूलक रोचक अनि विभिन्न स्वास्थ्यमूलक जानकारीका साथ उपस्थित हुने नै छु। अहिलेलाई पनि आज्ञा चाहन्छु। नमस्ते।